यो क्वेशन क्लास 10 सिक्वेन्स एन्ड सिरिजबाट लिएको यहाँ क्वेशन नम्बर 15 मा हेर्न सकिन्छ द फर्स्ट टर्म अफ एन अर्थमेटिक सिक्वेन्स इज 2 यानी फर्स्ट टर्म भ्यालु अफ ए कति दिएको छ 2 4 टाइम्स द सम अफ 5 फर्स्ट 5 टर्म्स अफ अ सिक्वेन्स इज इक्वल टु द सम अफ नेक्स्ट 5 टर्म्स सो यहाँनिर क्वेशनले के भनेको छ भने 4 टाइम्स द सम अफ फर्स्ट 5 टर्म्स 4 टाइम्स छ के छ फर्स्ट 5 टर्म is this equal to the sum of next 5 term. Number A मा छ find the common difference. हामीले यहाँनिर common difference find out गर्नुपर्ने हुन्छ. Number B मा छ find the sum of first 5 term. हामीलाई S5 find out गर्नुपर्ने यहाँनिर छ sum of first 5 term. र C मा क्वेशनले भनेको छ find the difference between 10 term and the first term. हामीले 10 term T10 र T1 को difference find out गर्नुपर्ने छ. So let's take a start. Here first term is given A is equal to 2. So here we can write first term A is equal to 2. First term is equal to देखो छ A is equal to 2 र यो जुन क्वेशन बाइ द क्वेशन भनेको छ यहाँ अकॉर्डिंग टु क्वेशन यो अलिकति मजाले बुझ्नु पर्ने हुन्छ तपाईलाई यो बुझिएन भने तपाई गर्न सक्नुहुन्न यहाँ हेर्नुस् त 4 times the sum of first 5 terms sum of first 5 terms so we can write here according to question so here के भनेको छ 4 times the sum of first 5 terms so 4 अनि यहाँनिर हामी S5 लेख्छौं is equal to मजाले हेर्नु होला 4 times the sum 4 times भनेको 4 ले मल्टिप्लाई गर्ने sum of first 5 term 5 वटा टर्म को first 5 वटा टर्म को सपोज 10 वटा टर्म छ 1 2 3 4 5 6 7 8 9 10 अब 5 वटा सम भनेको छ यानी सम अफ 5 फर्स्ट 5 टर्म 5 वटा फर्स्ट 5 टर्म्स को के छ सम छ इज इक्वल टु फेरि यहाँ के भनेको छ यहाँ हेर्नुस् त के भनेको छ भने इक्वल टु सम अफ द नेक्स्ट 5 टर्म्स सम अफ द नेक्स्ट भनेपछि यो सम अफ द नेक्स्ट 5 टर्म्स भनेपछि टोटल भनेको कति हो S10 हो S10 भनेको सम अफ 10 टर्म र यो हामीले यहाँनिर S5 लेख्यौं सो S5 भनेको यो अब लास्ट 5 टर्म्स कसरी निकाल्ने लास्ट 5 टर्म कसरी लेख्ने 6 to 10 कसरी एड गर्ने त्यसको लागि हामी के गर्छौं यो दुईटा सबट्र्याक्ट गर्छौं यो दुईटा सबट्र्याक्ट गर्दा यो आउँछ टोटल भनेको S10 हो र फर्स्ट 5 टर्म भनेको 1 देखि 5 सम्मको एडिसन हो त्यसपछि 6 देखि 10 लास्ट 5 टर्म को एडिसन कसरी निकाल्ने टोटलमा यो अगाडिको सबट्र्याक्ट गर्दिने अनि यो आउँछ सो हामी यहाँ के लेख्छौं S10 minus S5 अब लास्ट 5 टर्म डिस्क्राइब गर्न गाह्रो हुन्छ त्यही भएर के गर्ने डाइरेक्ट हामी यो दुईटा के गर्ने सबट्र्याक्ट गर्ने फर्स्ट 5 टर्म त हामी डिस्क्राइब गर्न सक्छौं S5 ले तर लास्ट 5 टर्म्स कसरी डिस्क्राइब गर्ने यसरी टोटलमा यो S5 के गर्ने सबट्र्याक्ट गर्दिने होप यु अन्डरस्ट्यान्ड दिस वन अब यो S5 लेफ्ट साइड लादाखेरि के हुन्छ 4S5 plus S5 is equal to S10 okay or when you add we get 5 S5 is equal to S10 okay up to here suppose this one is equation 1 हामीले के निकाल्नु पर्ने छ सुरुमा क्वेशन नम्बर ए मा कमन डिफरेन्स निकाल्नु पर्ने छ डी को भ्यालु निकाल्नु पर्ने छ सो ए को भ्यालु अलरेडी दिएको छ अब हामी यहाँ फर्मुला युज गर्छौं र डी को भ्यालु फाइन्ड आउट गर्छौं एसएन को फर्मुला के हो एसएन को फर्मुला हुन्छ n/2 2a plus n minus 1 d यो चाहिँ एसएन को फर्मुला हो n को प्लेसमा हामी के राख्छौं एकपल्ट 5 राख्ने त्यसपछि 10 राख्ने अब 5 राख्ने किनभने यहाँ 5 छ यहाँ 10 छ त्यही भएर s n को प्लेसमा 5 राख्ने so we can write here 5/2 2a को भ्यालु कति छ what is the value of a 2 छ so 2 plus n minus 1 n को भ्यालु 5 छ so we can write 5 minus 1 d को भ्यालु छैन हामीलाई d फाइन्ड आउट गर्नुपर्ने हुन्छ so d को प्लेसमा हामी d नै राख्ने so we can write here 5/2 2 into 2 4 plus 5 minus 1 4d अब यहाँ देखि हामी d कमन लिन सक्छौं 5 4 कमन लिन सक्छौं so 5/2 4 कमन लिँदा रिमेनिङ के हुन्छ 1 plus d रिमेनिङ हुन्छ यो 2 2s are 4 5 into 2 के भयो यहाँनिर 10 1 plus d अब मल्टिप्लाई गर्दिदा 10 into 1 10 plus 10 into d के हुन्छ 10d हुन्छ यो इक्वेसन 2 भयो ओके अप टु हियर आफ्टर दिस हामीले के निकाल्नु पर्ने S10 निकाल्नु पर्ने छ सो नाउ S10 निकाल्ने S10 is equal to n को प्लेसमा के राख्ने 10 राख्ने
10 डिवाइडेड बाई 2 2 ए को प्लेसमा के राख्ने हो 2 राख्ने भ्यालु अफ ए दिएको छ 2 सो 2 प्लस n माइनस 1 n को प्लेसमा हामी के राख्छौं 10 राख्छौं सो 10 माइनस 1 d को प्लेसमा d नै राख्ने हो when you divide this two we get 5 2 into 2 4 plus 10 minus 1 के हुन्छ 9d okay up to here यसलाई के गर्ने अब मल्टिप्लाई गरिदिने 5 4 जा 20 plus 5 9 जा 45d okay up to here this write down equation 2 3 here 2 here 3 अब यो दुईटैको भ्यालु s5 र s10 को भ्यालु हामी गएर कहाँ पुट गर्छौं इक्वेशन 1 मा सो फ्रम इक्वेशन 1 यहाँ लेख्ने फ्रम इक्वेशन 1 के छ 5s5 is equal to s10 s5 को प्लेसमा हामी के राख्छौं 10 plus 10d so we can write here 10 plus 10d is equal to s10 को प्लेसमा हामी के राख्छौं 20 plus 45d अब यसलाई के गर्ने क्याल्कुलेट गर्दा we can get value of d let's calculate this 5 into 10 50 plus 5 into 10 50d is equal to 20 plus 45d अब यो 20 लाई हामी लेफ्ट साइड ल्याउँछ 50 लाई राइट साइड जे गर्दा पनि भयो so we can write 50 minus 20 is equal to 45d minus 50d यो 45 लाई यता ल्याउँदा पनि हुन्छ 20 लाई ल्याउँदा पनि भयो so as always when you subtract we get here 30 is equal to when you subtract here we get minus 5d अब यो 5d मल्टिप्लाई मा छ भने के हुन्छ डिवाइड हुन्छ so 30 divided by minus 5 is equal to d therefore d is equal to 5 6 are 30 so 6 is the value of common difference so we can write therefore common difference d is equal to minus 6 hope you understand up to here now look at question number 15b question number 15b मा के भनेको छ find the sum of first 5 term sum of first 5 term भनेको s5 यहाँ हामी निकालेको छौं 10 plus 10d yes or not अब यसमा गएर भ्यालु पुट गर्दिने नम्बर b question b मा हामीले भनेको छ from find the first 5 term so we can write on from equation 2 so s5 is equal to यहाँ के छ 10 plus 10d 10 plus 10 the value of d को value just हामीले find out गरेको छौं -6 so we can write here -6 10 plus minus 10 6 is 60 and when you subtract we get sum of first 5 term number c question number c मा question ले के भनेको छ once you can see here find the difference between 10 term t10 and the first term t10 र t1 को डिफरेन्स फाइन्ड आउट गर्नुपर्ने हुन्छ find the difference between 10 term and the first term t10 र t1 को डिफरेन्स फाइन्ड आउट गर्नुपर्ने छ so first of all we have to find out t10 हामीलाई t10 को डिफरेन्स फाइन्ड आउट गर्ने t10 र t1 को डिफरेन्स फाइन्ड आउट गर्नुपर्ने छ त्यही भएर t1 र t10 हामीसँग अलरेडी छ t1 भनेको a हो 2 अब t10 फाइन्ड आउट गर्ने t10 को फर्मुला के हुन्छ a plus 9d so a plus 9d a को भ्यालु what is the value of a 2 दिएको छ plus 9 d को भ्यालु के छ -6 so we can write here 2 plus minus 6 9s are 54 so write here 54 and when you subtract we get -52 now we have to find out difference between 10 term and the first term difference is equal to t1 minus t10 t1 को भ्यालु 2 छ minus t10 को भ्यालु -52 छ so 2 minus plus 52 and we get here 54 so at last write down difference between 10 term and the first term is 54 we have to find out difference between 10 term and first term hope you understand this question number 15 now look at question number 16 question number 16 मा रहेको छ write the answer of flowing questions by studying the given sequence एउटा सिक्वेन्स दिएको छ यसलाई स्टडी गरेर कस्तो खालको सिक्वेन्स हो त्यो भन्नु पर्ने हामीलाई नम्बर ए which sequence is it अब यहाँ हेर्नुस् डिफरेन्स इक्वल छ कि रेशियो इक्वल छ डिफरेन्स
अब डिफरेन्स भनेको T2 माइनस T1 20 मा 10 सब्ट्र्याक्ट गर्दा 10 हुन्छ 40 मा 20 सब्ट्र्याक्ट गर्दा 20 हुन्छ भनेको डिफरेन्स इक्वल छैन यो दुईटाको डिफरेन्स 10 यो दुईटाको डिफरेन्स के भयो 20 भयो डिफरेन्स इक्वल छैन रेशियो इक्वल छ 20/10 डिभाइड गर्ने 20/10 गर्दा कति आउँछ 2 आउँछ 40/20 डिभाइड गर्दा 2 आउँछ भनेको रेशियो इक्वल छ रेशियो इक्वल भयो भने यो कस्तो खालको सिक्वेन्स हो ज्योमेट्रिक सिक्वेन्स सो वी क्यान राइट हियर दिस इज ज्योमेट्रिक सिक्वेन्स given sequence is यानी sequence देखो सा 10 20 40 dash so number A में हामी के लेख्छौं this is geometric sequence okay number B question number B मा question ले के भनेको छ यहाँ हेर्नुस् त write the value of 10 term हामीलाई 10 टर्म निकाल्नु पर्ने T10 निकाल्नु पर्ने छ 10 टर्म सो भ्यालु अफ A R त्यो दुईटा निकाल्ने सो हियर व्हाट इज द भ्यालु अफ फर्स्ट टर्म वी क्यान राइट हियर फर्स्ट टर्म भनेको A इज इक्वल टु कति छ 10 अब कमन रेशियो निकाल्ने ज्योमेट्रिकमा कमन रेशियो निकाल्नु पर्छ ज्योमेट्रिक सिक्वेन्समा र अर्थमेटिकमा कमन डिफरेन्स निकाल्नु पर्छ सो कमन रेशियो R is equal to formula T2/T1 T2 कति छ 20 20/10 T2/T1 formula यूज गरेर गर्दा पनि भयो अब यो दुईटा डिवाइड गर्दा के आउँछ 2 आउँछ how many terms are there 10 number of terms n is equal to 10 यो 10 कसरी आयो यहाँ हेर्न सकिन्छ क्वेशन write the value of 10 term भनेको T10 so n को भ्यालु कति छ 10 छ अब Tn को फर्मुला के छ we know that Tn. What is the formula of Tn? A r power n minus 1. So T10 को formula के हुन्छ? A r power 10 minus 1. 10 minus 1 भनेको 9. A को value कति छ? 10. So we can write 10. Value of r is equal to 2. 2 power 10 minus 1 के भयो? 9 भयो. Okay? So we can write 10 into 2 power 9. 2 power 9 is 512. So write down here 512. And when you multiply, we get 5120. Therefore, we can write here 10 term of the sequence is 5120. Okay up to here? Now, look at number C. Question number C ma question le ke bhaneko cha bhane find the difference between 10 term and the C number here. मैले 15 को पढेछु यहाँ 16 नम्बर here we have to find out how many terms कतिवटा टर्म छ of the sequence should be added to make a sum यति अब यो सम बनाउनलाई एडिसन यति बनाउनलाई SN यति बनाउनलाई कतिवटा टर्म चाहिन्छ how many terms of the sequence should be added to make the sum this अब कतिवटा समहरू एड गर्दाखेरि त्यसको सम कति हुन्छ 1 10 100 1000 10,000 lakh 1,63,840 भनेको SN दिएको छ हामीलाई n को भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ सो लेट्स डु इट हियर SN को भ्यालु कति छ 1,63,840 अनि हामीले के निकाल्नु पर्ने नम्बर अफ टर्म निकाल्नु पर्ने नम्बर अफ टर्म्स n is equal to what now SN को फर्मुला के हुन्छ SN is equal to A R power n minus 1 divided by R minus 1 यो चाहिँ SN को फर्मुला SN को प्लेसमा हामी के राख्छौं 1,63,840 is equal to value of A र R को भ्यालु हामीसँग अलरेडी छदैछ A को भ्यालु 10 R को भ्यालु थियो सो A को प्लेसमा हामी 10 राख्छौं R को प्लेसमा हामी 2 राख्छौं 2 power n minus 1 divided by R को प्लेसमा 2 minus 1 राख्ने ओके अप टु हियर 1,63,840 is equal to 10 2 power n minus 1 र 2 minus 1 सब्ट्र्याक्ट गर्दाखेरि 1 नै हुन्छ अब यो 10 लाई डिनोमिनेटरमा ल्याउने सो 1,63,840 divided by 10 is equal to 2 power n minus 1 0 0 cancel okay so what is remaining here 1,63,840 is equal to 2 power n minus 1 अब यो 1 लाई के गर्ने लेफ्ट साइडमा ल्याउने
So we can write 16384 plus 1 is equal to 2 power n. Or when you add 16385 is equal to 2 power n. अब यहाँ 2 power n छ भने यसलाई पनि 2 power something 2 power के राख्दाखेरि 16385 आउँछ. So we have to calculate. यहाँ 2 power n छ, यहाँ 2 power n छ भने यता पनि 2 power something लेख्नु पर्छ हामीलाई. त्यो नम्बर 2 power something लेख्दाखेरि यति आउनु पर्यो. अब त्यो चाहिँ अब क्याल्कुलेट गर्दाखेरि युज क्याल्कुलेटर एन्ड क्याल्कुलेट 2 power 10, 2 power 11, 2 power 12 यसरी गर्ने. सो वी क्यान गेट 2 power 15. किन यसरी गरेको हामीले बेस सेम बनाउनलाई. बेस सेम र इक्वलमा छ भने पावर के हुन्छ इक्वल हुन्छ. सो वी क्यान राइट हियर बेस सेम 2 बेस सेम 2 भनेको बेस इक्वलमा छ भने पावर पनि इक्वल. सो वी क्यान राइट n इज इक्वल टु 15. सो वी क्यान राइट देयरफोर 15 टर्म्स. कतिवटा टर्महरु एड गर्नुपर्ने हुन्छ 15 टर्म्स should be added to make sum 1,63,840. Hope you understand this question number 16.